केपी शर्मा ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्षबाट हट्नुपर्छ भन्ने कुरा नै नेकपाको चाहिँ विभाजनको बिउ रोप्ने कुरा हो। अनि यस्ता चाहिँ अर्थहीन कुराहरूमा अल्झिएर चाहिँ त्यो बैठकलाई डेडलक बनाउन त सकिन्न नि त। अनि जे कुरा भयो नि त पहिला त दुई अध्यक्षहरू बिचमा सल्लाह सहमति गरेरै बैठकमा जाँदा उपयुक्त होला नि त। तर अहिले जुन ढङ्गबाट नेपालको इतिहासमै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको यो सरकारले चाहिँ दीर्घकालीन महत्त्वका ऐतिहासिक कामहरू गरेको छ। यत्रो अप्ठ्यारो बेलामा नै हेर्नुहोस् आर्थिक वृद्धि दर चाहिँ बढिरहेको अवस्था छ। नमस्कार, सुनो नेपाल अनलाइन हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक स्वागत गर्दछु। म महेश पौडेल। आज हामी नेपाल कम्युनिस्ट पार्टीको विवादको विषयमा कुराकानी गर्न गइरहेका छौँ। गत असार 10 गतेदेखि सुरुवात भएको नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीको बैठक पटक पटक स्थगित हुँदै फेरि बस्दै गरिरहेको परिदृश्यमा स्थगित भएर सुचारू भएका बैठकहरूमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा एक पदबाट राजीनामा दिनुपर्ने अडान अर्को पक्षले राखिसके पछाडि नेपाल कम्युनिस्ट पार्टीको विवाद यति बेला फुटको सङ्घारमा उभिएको हो कि भन्ने किसिमका हल्लाहरू बजारमा चलिरहेका छन्। पार्टी एकता गर्दाको पूर्व सन्ध्यामा जुन किसिमका सहमतिहरू भए र कार्यकर्ताहरूमा उत्साह भएको थियो, चुनावमा जुन किसिमको परिणाम आएको थियो, जुन किसिमको सरकार 2 तिहाईको सरकार बनेको थियो, ती सबै कुराहरू छायामा परेर यति बेला नेपाल कम्युनिस्ट पार्टीको फुट र विभाजनले चाहिँ आम कार्यकर्ता र आम नेता शुभचिन्तकहरू पनि चिन्तामा देखिएका छन्। नेपाल कम्युनिस्ट पार्टीभित्रको जुन विवाद कहाँबाट सुरु भयो, यसको समाधान कसरी हुनसक्छ भन्ने विषयवस्तुमा रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग प्रदेश सांसद तथा गण्डकी प्रदेश सचिवालय सदस्य राजीव पहाडी आज हामीसँग हुनुहुन्छ। सर्वप्रथम स्वागत गर्नु राजीव पहाडीज्यूलाई। धन्यवाद। सांसदज्यू, जस्तो अब नेपाल कम्युनिस्ट पार्टी जुन उत्साह उमङ्गका साथ एकता भयो, निर्वाचनमा जुन किसिमको परिणामहरू आए, सरकारहरू बन्यो, यति छोटो समयमै तपाईँको पार्टीमा जुन किसिमको विवादका घेराहरू देखिन्छ अहिले, त्यो पनि अहिले अध्यक्षकै तहमा बोलचालै बन्द हुने किसिमको जुन स्थिति देखा परिरहेछ, यो स्थिति किन र केका लागि भयो? नेपाल कम्युनिस्ट पार्टीप्रति नेपाली जनताको अगाध विश्वास, आशा, अपेक्षाको कारणले गएको निर्वाचनमा साबिक नेकपा एमाले र साबिक माओवादी केन्द्र बीचमा चुनावी तालमेल भयो। जुन चुनावी तालमेलको कारणले तत्कालीन दुई पार्टीहरू संयुक्त रूपमा लड्दा करिब 2 तिहाई बहुमत प्राप्त गर्न सफल भए। सङ्घीय र प्रदेशको निर्वाचनमा 7वटा मध्ये 6वटा प्रदेशमा नेकपाको सरकार बन्न सफल भयो। सङ्घमा पनि हामीले त्यही अनुसारको सफलता प्राप्त गर्न सक्यौँ र हिजो नेकपा एमाले र माओवादी बीचमा चुनावी कार्यगत एकता हुँदाखेरि पनि हामीले केपी ओलीको नेतृत्वमा आदरणीय पार्टी अध्यक्ष तत्कालीन नेकपा एमालेका पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा निर्वाचन लडेका थियौँ र तपाईँले भने जस्तै 2वटा ठुला राजनैतिक पार्टीहरू नेकपा एमाले जो विगतमा देखि अहिलेसम्म शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट मुलुकलाई रूपान्तरण र परिवर्तन गर्न सकिन्छ भन्ने मान्यता राख्थ्यो। तत्कालीन माओवादी केन्द्र जो सशस्त्र सङ्घर्षबाट मात्रै मुलुकको रूपान्तरण र परिवर्तन हुन्छ भन्ने मान्यता राख्थ्यो। ती पार्टीहरूको बिचमा 2 अध्यक्षहरूकै अगुवाईमा, खास गरेर केपी शर्मा ओली र प्रचण्डको अगुवाईमा यो पार्टी एकता भएको। त्यो एकता भइरहँदा पनि कतिपय कार्यशैलीगत हाम्रा चाहिँ समस्याहरू थिए। आफ्ना फरक स्कुलिङबाट हामी आएका थियौँ नि, सोचका व्यवहारमा पनि कतिपय चाहिँ मतभिन्नताहरू चाहिँ छँदै थिए र अहिले जुन ढङ्गबाट यो परिस्थितिमा पार्टीभित्र विवाद आएको छ, यो त्यति चाहिँ सान्दर्भिक पनि होइन, उपयुक्त पनि होइन र अहिलेको अवस्थामा जुन विषयवस्तुलाई उठाएर यो विवाद गर्ने काम गरिएको छ, यो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो मात्र हो। अहिले सिङ्गो मुलुक कोभिड-19 को विरुद्धमा चाहिँ लडिरहेको छ। सरकारले आफ्नो सम्पूर्ण ध्यान त्यता केन्द्रित गरिरहेको छ। बाढी पहिरोबाट आज जनतालाई चाहिँ राहत उद्धार
को काममा चाहिँ सरकार लागिरहेको बेला अगाडि बढिरहेको बेला अहिले चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ प्रधानमन्त्री र पार्टी अध्यक्षबाट उहाँले चाहिँ छोड्नुपर्छ भन्ने जुन ढङ्गबाट कुराहरू उठान भएर यो चाहिँ विवाद अगाडि बढिरहेको छ यो चाहिँ बेमौसमी बाजा हुनु बाहेक केही होइन। यो भनेको हिजो एकता गर्दा नै हिजो एकताको अगुवाई कसले गर्नुभएको थियो? अध्यक्ष कमरेड केपी शर्मा ओली र अर्को अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको थियो। र अहिले हामीले हाम्रो अन्तरिम विधानमै के लेखेका छौँ? हरेक कुरा दुई अध्यक्षको सहमतिमा गर्ने भनेर भनिरहेका छौँ भने अहिले जे जस्ता कुराहरू उठे स्थायी कमिटीकामा त्यो के ती कुराहरूसित मेल खान्छन्? त्यसबाट यी कुराहरू जुन असान्दर्भिक र अनुपयुक्त कुरा हुन् यसको बारेमा मैले यति टिप्पणी गरौँ। जस्तो अब प्रधानज्यूलाई पनि पार्टीबाट त काहीँ न काहीँबाट निर्देशित त हुनुपर्छ, त्यो पनि कम्युनिस्ट पार्टी जुन शैलीले विचारले भनिरहेको हुन्छ पार्टी काहीँ न काहीँबाट निर्देशित हुनु पर्ला। प्रधानज्यूले केही कार्यशैलीहरू चाहिँ पार्टीको अर्को अध्यक्षहरू त्यहाँ त अझ ती तीनजना पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तित्वहरूले बनेको प्रधान पार्टी छ, त्यो पार्टीका ती व्यक्तित्वहरूले भनेको कुनै कुराहरू पनि नसुनिसकेपछि आफ्नै कार्यशैलीले अगाडि बढिसकेपछि पार्टीकै बदनाम भयो। त्यो पार्टीको बदनामले चाहिँ अर्को आगामी वर्षको चुनावमा चाहिँ असर पर्छ भन्ने हिसाबले तपाईँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् भन्नु त असान्दर्भिक त नहोला नि? पार्टी भनेको को? पार्टी भनेको के? नेपाल कम्युनिस्ट पार्टीको आदरणीय अध्यक्ष हुनुहुन्न र कमरेड केपी शर्मा ओली, उहाँ चाहिँ पहिलो अध्यक्ष हो। उहाँकै नेतृत्वमा हामीले चुनावमा जाँदा 2/3 बहुमत ल्याएको होइन र यो सरकारमा अनि कहाँ चाहिँ परीक्षण भएको छ र कसको पक्षमा चाहिँ बहुमत छ कसको पक्षमा अल्पमत छ भनेर कहाँ भएको छ? के भोटिङ भएको छ? कहीँ चाहिँ मत परीक्षण भएको छ? यस्ता अर्थहीन कुरा गर्नुको कुनै औचित्य छैन। कहीँ केपी शर्मा ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्षबाट हट्नुपर्छ भन्ने कुरा नै नेकपाको चाहिँ विभाजनको बिउ रोप्ने कुरा हो। त्यो चाहिँ मिल्दै नमिल्ने कुरा चाहिँ गर्नुको कुनै अर्थ छ? अनि तपाईँ केपी शर्मा ओलीको सचिवालयमा भन्नुहोस्, स्थायी कमिटीमा भन्नुहोस्, हरेक ठाउँमा उहाँको बहुमत छ। अनि बहुमत र अल्पमत भनेर त भोटिङै भएन त परीक्षणै भएन अनि केपी ओली अल्पमतमा पर्नु हो भन्ने कुराको कुनै अर्थ हुन्छ? एउटा कुरो त्यो दोस्रो होइन नि, तपाईँ स्थायी कमिटीको बैठक निरन्तर रूपमा अगाडि बढिरहेको थियो तर हुँदै नभएको चाहिँ 6वटा एजेन्डामा चाहिँ बैठक सुरु भयो अनि बिचमा ल्याएर एकैचोटि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ अध्यक्षले राजीनामा दिनुपर्छ भनेर एजेन्डै नभएको कुरो चाहिँ घुसाएर चाहिँ बबन्डर मचाउने कुरा चाहिँ राम्रो कुरा हो? त्यो एजेन्डामा थियो, छलफलको विषय थियो। अनि हाम्रो पार्टी अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी अन्तरिम विधानबाट चल्छ। त्यो अन्तरिम विधानमा के छ? हरेक कुरा दुई अध्यक्षको सहमतिमा गर्ने, गरेका हरेक निर्णयहरू दुई अध्यक्षले प्रमाणीकरण गर्ने भने छ। अहिले हाम्रो पार्टीभित्र चाहिँ लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्दा पनि हामीले चाहिँ सहमति सहकार्यलाई प्रमुखताका साथ त्यसलाई उल्लेख गरेका छौँ। हामीले महाधिवेशन नै चैतमा चाहिँ एकताको महाधिवेशन गर्ने भनेर निर्णय गरेका छैनौँ। अनि एजेन्डा एउटा छ, त्यो भएका एजेन्डामा छलफल नगरिकन अनि चाहिँ अध्यक्ष र प्रधानमन्त्री राजीनामा दिनुपर्छ, नदिइकन हुँदै हुन्न भन्ने भनेको त पार्टीको चाहिँ विभाजनको बिउ रोप्ने कुरा होइन। त्यसबाट यो समस्या काँटा यसमा हामीले बुझौँ न। त्यसबाट अनि जहाँसम्म अहिलेको केपी ओली नेतृत्वको सरकारमा जति पनि चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको सचिवालय सदस्य हुनुहुन्छ, मन्त्रीहरू स्थायी कमिटीको सदस्यहरू हुनुहुन्छ। अहिले यी मन्त्रीहरू बनाउँदाखेरि नि पार्टीभित्र छलफल भएरै बनेको छ। अनि हामीले त चाहिँ यो बेलायती प्रणालीलाई अवलम्बन गर्छौँ जहाँ हाम्रो चाहिँ वेस्ट क्याबिनेट चाहिँ मोडल भनेको चाहिँ प्रधानमन्त्री सिस्टम हो। अनि हिजो पनि विगतमा त्यो भएको छैनन् र चाहे अरू हाम्रो अघि तपाईँले भन्नुभयो 3 जना पूर्व प्रधानमन्त्री हुँदा नि त त्यही अनुसारै चलेको छ नि, त्यो विगतलाई नि त हामीले सम्झौँ न। तर त्यो सरकारले गरेका नियुक्ति हरेक किसिमका नियुक्तिहरू राजदूतदेखि लिएर लगानी बोर्डका कार्यकारी प्रमुखहरूको नियुक्ति हरेक कुराहरू विवादमा रहिरहँदा त पार्टीप्रति कहीँ न कहीँ जिम्मेवारी त रहनु होला नि। ठिक छ, यो विषयमा त पार्टीको कमिटीको बैठकमा छलफल गर्न सकिन्छ
छलफल भएर कहाँ को बस्न चाहनु होइन, कहाँ बस्न चाहनु होइन। यो स्थायी कमिटीको बैठक त चाहिँ उहाँकै अध्यक्षतामा बस्यो, तर हुँदै नभएको, छलफलमै नरहेको, एजेन्डामै नरहेको विषयवस्तु उठाएर अनि चाहिँ समस्या मच्चाइरह्यो बेला त सरकारले त कोभिड-19बाट जनताको चाहिँ जीवनको सुरक्षा गर्नुपर्ने छ, त्योतिर चाहिँ केन्द्रित गर्नुपर्ने छ। बाढी पहिरोबाट जनतालाई चाहिँ जोगाउन बचाउनु पर्ने छ। मुलुकलाई चाहिँ विकास निर्माण मार्फत समृद्धिको दिशातर्फ अगाडि बढाउनु पर्ने काममा चाहिँ सरकार लागिरह्यो बेलामा अनि यस्ता चाहिँ अर्थहीन कुराहरूमा अल्झिएर चाहिँ त्यो बैठकलाई डेडलक बनाउनु त सकिन्न नि त। अनि जे कुरा भयो नि त पहिला त दुई अध्यक्षहरू बिचमा सल्लाह सहमति गरेरै बैठकमा जाँदा उपयुक्त होला नि त। त्यो बैठकले त केही परिणाम दिन पर्यो नि, बैठकले त केही उत्साह दिन पर्यो नि। बैठकले चाहिँ उही प्रधानमन्त्री र अध्यक्ष राजीनामा दियो भनेर त्यस्ता चाहिँ बेतुका कुरामा अल्झिरहने अनि बैठक बसिरहेर अनि जनतामा चाहिँ निराशा चाहिँ सञ्चार गरेर के त्यसले राम्रो गर्छ। अनि अब त्यो अर्को पक्षले त केसम्म भन्नुभयो भने प्रधानज्यूले एजेन्डा सेट गरेर यो जुन किसिम पार्टी र सरकारलाई जुन गत्यारो दिइरहनु भएको छ यो प्रधानमन्त्रीले एजेन्डा सेट गर्नुभयो। मैले एजेन्डा भनेको बुझ्नु छ सायद अघिल्लोचोटिको त्यो अध्यादेश प्रकरणदेखि पछिल्लो नेपाल कम्युनिस्ट पार्टी एमालेको त्यो पुनर्दर्ताको ती उहरूलाई सङ्केत गर्दै अस्ति प्रधानमन्त्री प्रचण्डज्यूहरूले जुन किसिमको पत्रकारहरूसँग भन्नुभयो एजेन्डा सेट गर्नु नै हाम्रो पार्टीको लागि दुर्भाग्य भयो प्रधानज्यूले भनेर भन्नुभयो। पार्टी फुटाल्न त ओलीज्यू लाग्नु भएको यो चाहिँ यो कागले कान ल भनेर म कागको पछाडि दकुर्ने जस्तो कुराको चाहिँ प्रश्नको म त्यति धेरै उत्तर दिन चाहन्न। तर यति मात्र भन्न चाहन्छु, अस्ति नेकपा माओवादी पार्टी दर्ता भयो, साबिक माओवादी चाहिँ केन्द्रको सचिवालय सदस्यको नेतृत्वमा के प्रचण्ड गौडले त पार्टी दर्ता गर्न लाउनु हो भनेर आरोप लगाउने, त्यो लगाउनु त भन नि त। नेकपा एमाले कसैले दर्ता गर्नु होला अनि त्यसमा ल्याएर प्रधानमन्त्रीलाई जोड्ने वा प्रधानमन्त्री नजिकका मान्छेलाई जोड्नुको कुनै अर्थ छैन। हरेक नागरिक स्वतन्त्र छ नि पार्टी चाहिँ गठन गर्नको निम्ति निर्वाचन आयोगमा उसले नियमअनुसार चाहिँ रितपूर्वक दर्ता गर्न सक्छ, त उसको राइटको कुरा हो। म त्यतातिर जान चाहन्न। सरकारले हिजो एउटा चाहिँ सही मनसायका साथ यो पार्टी विभाजन सम्बन्धी अध्यादेश ल्या, त्यसमा चाहिँ पार्टीभित्र छलफल भयो, प्रधानमन्त्रीले ल ठिक छ भनेर त्यसबाट विथड्र पनि त हुनुभयो नि त। सरकारले गरेका कतिपय राम्रा कामहरू पार्टी चाहिँ का नेताहरूकै राय सल्लाहमा होइन त्यो यस्तो भन्ने भइसकेपछि त विथड्र भएको स्थिति छ नि त। अहिले तपाईँको सन्दर्भमा सरकार सञ्चालनको नेतृत्व कसले लिएको छ? प्रधानमन्त्री केपी ओलीले लिनु भएन। अनि उहाँले कम्फर्ट ढङ्गबाट चाहिँ सञ्चालन गर्न त पाउनु पऱ्यो नि त। उहाँले चाहिँ हरेक कुरो यता दायाँ फर्किँदा नि उता देउरे फर्किँदा नि यता ह्रस्व इकार दीर्घ उकार गर्दाखेरि पनि जम्मै कुरा सल्लाह हुनुपर्छ भनेर हुन्छ। मैले चाहिँ आफ्नो आँगा चाहिँ भैँसी हिँडेको नदेख्ने अनि अर्काको आँगा जुम्रा हिँडेको चाहिँ देख्ने हिसाबले चाहिँ टिप्पणी गरेर हुन्छ। विगतमा सरकार सञ्चालन कसरी भएका थिए, कसरी अगाडि बढेका थिए हामी सबैलाई थाहा छैन? हामी सबै त्यसका भुक्तभोगी छैनौँ? म त्यतातिर धेरै जान चाहन्न। अहिले मैले कसैलाई चाहिँ आक्षेप लगाउन चाहन्न, तर अहिले जुन ढङ्गबाट नेपालको इतिहासमै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको यो सरकारले चाहिँ दीर्घकालीन महत्त्वका ऐतिहासिक कामहरू गरेको छ। यत्रो अप्ठ्यारो बेलामा नै हेर्नुहोस् आर्थिक वृद्धि दर चाहिँ बढिरहेको अवस्था छ। कोभिड-19बाट आज अमेरिका लगायतका विकसित मुलुकहरू हावातावा खाइरहेको बेला आज चाहिँ विश्वका चाहिँ 100वटा सबैभन्दा बढी कोभिड-19बाट चाहिँ आक्रान्त मुलुकहरूमा चाहिँ सिङ्गापुरपछि सबैभन्दा कम मृत्युदर नेपालमा छ, 0.28% छ। सिङ्गापुरमा 0.5% छ। तपाईँको चाहिँ पिसिआर टेस्ट चाहिँ भारत पाकिस्तान लगायतका मुलुकहरूभन्दा सबैभन्दा फराकिलो दायरामा सरकारले गरिरहेको छ। विकास निर्माणका राष्ट्रिय गौरवका आयोजनाहरू धम चाहिँ अगाडि बढिरहेका छन्। चाहे पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भन्नुहोस्, चाहे भैरवा विमानस्थलको भन्नुहोस्, चाहे सुरुङ मार्गका कुराहरू भन्नुहोस्, चाहे रेलवेका कामहरूका कुराहरू भन्नुहोस्, छैन। यो क्रमशः सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले चाहिँ स्थानीय सरकारहरूले गरेका विकास निर्माणका कामहरू चाहिँ क्रमशः प्रतिफल देखिरहेको छ। अनि यो देखिरहेको बेलामा आज प्रधानमन्त्रीप्रति जनताको अपार विश्वास छ। यो बेलामा पार्टीभित्र यो चाहिँ जुन ढङ्गबाट जुन
उद्देश्यका साथ जे कुराहरू आएका छन् के त्यसले चाहिँ पार्टीलाई देशलाई जनतालाई चाहिँ हित गर्छ त अहिलेको बेला कतिपय कुरा त चाहिँ समय परिस्थिति कुन हो भन्ने कुरा ख्याल गर्न परेन ठिक छ अहिले यो पार्टीभित्रको विवाद समाधान गर्नको निम्ति पार्टीका चाहिँ वरिष्ठ उपाध्यक्ष कमरेड वामदेव गौतमले जुन प्रस्ताव ल्याउनु भएको छ त्यहाँ चाहिँ त्यसको सेरोफेरोमा रहेर नि त हामीले यो विवाद समाधान गर्न सक्छौँ तर मेरो गोरुको 12 टक्का यसो नभइकन हुन्न ऊ यसबाट हट्न पर्छ म नभई हुन्न भन्ने ढङ्गका कुराहरू चाहिँ समस्या समाधान हुन्छ अहिले प्रधानमन्त्री केपी ओलीले राजीनामा किन दिने कसका लागि दिने कुनै अमुक व्यक्तिलाई प्रधानमन्त्री बन्नको निम्ति पार्टी अध्यक्षबाट केपी शर्मा ओलीले राजीनामा किन दिने कुनै अमुक व्यक्ति पार्टी अध्यक्ष हुनको निम्ति अहिले जुन ढङ्गबाट कुराहरू आइरहेको छ उहाँहरू हिजो चाहिँ परीक्षण हुनुभएको होइन र नेपालको राजनीतिमा त्यसमा त्यो त्यस्ता चाहिँ आग्रहपूर्ण कुराहरू राख्न हुँदैन वस्तुनिष्ठ ढङ्गबाट चाहिँ छलफल गरौँ अब अहिले यहाँ केन्द्रीय कमिटीको बैठक चाहिएछ भने सरकारले 25 जनाभन्दा बढी चाहिँ जम्मा हुन नपाउने भनेर भनेको छ अनि चाहिँ 450 500 को केन्द्रीय कमिटीको बैठक बस्ने कुरा त्यो के अहिले त्यो उपयुक्त छ के त्यो सान्दर्भिक छ त्यो प्रधानज्यूले नै स्वयं कार्यकर्तालाई माइती घरमा उचालेको प्रसङ्ग पनि हामीसँग कहाँ उचाल्नु ए बाबा हिजो प्रधानमन्त्रीको विरुद्ध चाहिँ 2-4 जना मान्छेहरूले इनफ इज इनफ भनेर चाहिँ नारा जुलुस निकाल्दा चाहिँ प्रधानमन्त्रीको विरुद्ध चाहिँ हजारौं मान्छे सडकमा उत्रिए उहाँको विरुद्धमा लायो भनेर स्यालुइया गर्ने आज स्वतः स्फूर्त रूपमा प्रधानमन्त्रीको नेतृत्वमा मुलुकले चाहिँ कायापलट चाहिँ फेर्ने ढङ्गबाट अगाडि बढिरहेको बेलामा यस्तो बेलामा चाहिँ प्रधानमन्त्री फेर्ने कुरा गर्नु प्रधानमन्त्रीलाई पार्टी अध्यक्षबाट चाहिँ हट्नुपर्छ भन्ने कुरा गर्नु यो चाहिँ समय सान्दर्भिक कुरा होइन भनेर स्वतः स्फूर्त रूपमा युवाहरू नागरिक समाजका मानिसहरू चाहिँ सडकमा चाहिँ उत्रने कुरालाई अनि यो चाहिँ नियोजित भयो यो प्रधानमन्त्रीले गर्न लगाउनु भयो भनेर चाहिँ आरोप लगाउनुको होइन त्यो त हाम्रो पार्टीभित्र केही समस्या त छ नि त समस्या भएर त्यो ढङ्गबाट राख्नुभयो होला त्यो भन्न मिलेन हिजो प्रधानमन्त्रीको विरुद्ध 2-4 जना व्यक्तिहरू चाहिँ सडकमा उत्रँदा व्यापक रूपमा चाहिँ प्रधानमन्त्रीको विरोध भयो उहाँ अलोकप्रिय हुनुभयो उहाँको पक्षमा जनतै छैनन् भनेर चाहिँ स्यालुइया मच्चाउने अनि प्रधानमन्त्रीजीको पक्षमा देशभरि हजारौं हजार युवा विद्यार्थीहरू स्वतः स्फूर्त रूपमा नागरिक समाजका मान्छेहरू उत्रँदाखेरि यो चाहिँ प्रायोजित भयो भन्ने ढङ्गका कुराहरू हुन्छ यस्तो चाहिँ डबल स्ट्यान्डर्डका कुरा कसैले गर्नु हुँदैन ठिक छ अब यो विवादको जुन समाधान प्रधानमन्त्री र शीर्ष नेतृत्व पार्टीको शीर्ष नेतृत्व बिच जुन अहिले ग्याप देखिरहेको छ नि बोलचालै बन्द भएको स्थिति पेटघाटै हुन छोडिसक्यो क्यारे 2-3 दिन भइसक्यो यसलाई अब कसरी टोड्ने नेपालको पार्टीलाई एकीकृत कसरी रहिराख्ने तपाईँ एउटा तल्लो तहमा यो दुईवटा ठुला राजनैतिक पार्टीहरू एकता भएको भनेको मुलुकको समृद्धिको निम्ति विकासको निम्ति देश र जनताको आवश्यकताको कारणले भएको त्यसबाट यो पार्टी एकता नै मैले अघि नै भने दुईवटा अध्यक्षहरूले गर्नुभएको त्यसमा अरू नेताहरूको पनि भूमिका होला नेतृत्व उहाँहरूले गर्नुभएको र हामीले अब एउटा महाधिवेशन त एकताकै महाधिवेशन गर्ने भनेका छौँ तपाईँ ढुक्क के हुनुहोस् भने पार्टी विभाजन हुँदैन तर यस्ता खालका क्रियाकलापहरूले गतिविधिले जनतामा निराशा छाउँछ वितृष्णा छाउँछ यो पार्टीमा त हामी नै 30औं 32औं वर्षदेखि योगदान गरेका छौँ नि त जीवन हत्केलामा लाएर हामीले यो पार्टी निर्माणको क्रममा हामी जस्ता युवाहरू नि त लागेका छौँ यी कुराले निराशा बनाउँछ त्यसो यो कुरा अहिले गर्न हुँदैन सबै कुरा त पार्टीको चाहिँ महाधिवेशन जुन 4-5 महिनापछि नै हुँदैछ निर्धारित महाधिवेशन चैतमा छ नत्र मक्सिरानी गर्न सकिन्छ सहमतिको महाधिवेशन गर्ने त्यहाँबाट केपी ओलीले त प्रश्न भन्नुभएको छ अबको महाधिवेशनबाट म अध्यक्ष नै हुन्न अबको चाहिँ निर्वाचनबाट म प्रधानमन्त्री नै हुन्न भने त कुरो क्लियर कट छ त अनि अहिले चाहिँले हट्नुपर्छ अहिले नहटी हुन्न नत्र भन्ने यो कुरो त राम्रो कुरा त होइन नि त यो शोभनीय कुरा उहाँ त प्रश्न भन्नुहोस् अब म प्रधानमन्त्री हुन्न पार्टी अध्यक्ष हुन्न भनेस् त त्योभन्दा चाहिँ ठुलो त्यागको कुरा त केही होइन अनि जनताले त 5 वर्ष म्यान्डेट त नेकपालाई चाहिँ केपी ओली नेतृत्वमै दिएका त हुन् नि उहाँ त सर्वसम्मत ढङ्गबाटै संसदीय दलको नेता चुनिनु भएको उहाँको नेतृत्वमै हामी निर्वाचनमा गएको अबको अब चाहिँ नेकपाको 2/3 सरकारको नेतृत्व केपी ओलीले गर्ने भनेर गएको होइन र यी सबै कुरालाई चाहिँ हामीले बिर्सन हुँदैन
त्यसो भएर अब अहिले चाहिँ यो विवादलाई मिलाउने सन्दर्भमा अब नेताहरूको व्यवस्थापन पनि गर्नुपर्छ। फेरि विवाद भयो भने आत्तिन नै हुनुहुन्न। कुनै पनि जीवन्त र गतिशील सङ्गठनमा विवाद हुन्छ, असहमति हुन्छ, त्यो सङ्गठनका प्राण शक्ति हुन्। तर विवाद असहमति छ भने त्यो कस्तो बेलामा प्रकट गर्ने, कुन बेलामा प्रकट गर्ने भन्ने कुरालाई चाहिँ फेरि ख्याल गर्नुपर्छ। तर तपाईँले भने जस्तै अर्को पक्ष चाहिँ माधव कुमार नेपाल प्रचण्ड पक्ष चाहिँ तपाईँले भने जस्तै अब महाधिवेशनसम्म कुरेर जाउँ त, यो कार्यकाल प्रधानमन्त्रीलाई चलाउन दिउँ न त भनेर यत्रो झगडा भइसकेपछि ब्याक हुने स्थिति उहाँको देख्नुहुन्छ तपाईँले सम्भावना? होइन, अर्को अहिले चाहिँ मैले अघि नै भने वामदेव गौडले जे 6 बुँदे प्रस्ताव ल्याउनु भएको छ त्यसको फेरोबाटै यो चाहिँ निकास निस्कनुपर्छ। उहाँले अस्वीकार गरिदिइसक्नु। अनि तपाईँले यति म फेरि दुटुक भन्छु, केपी शर्मा ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्षबाट हट्नुपर्छ भनेर जसले भन्छ त्यो पार्टीको अन्तरिम विधानको विपरीत हो। त्यो कुरा गर्नु भनेको पार्टीको विभाजनको बिउ रोप्ने काम गर्नु हो। प्रचण्ड पक्षहरू जसले भन्छ ओलीले पार्टी फुटाउन सक्नु होइन, ओलीले किन फुटाल्ने नि? कसले किन ओली केपी शर्मा ओलीले किन पार्टी फुटाउने? उहाँको निम्ति पार्टी फुटाउने किन? प्रधानमन्त्री चाहियो होला नि त, निरन्तरता हुनु पर्यो। कसलाई? केपी शर्मा ओलीजीलाई। मैले प्रधानमन्त्री त जनतालाई उहाँलाई म्यान्डेट दिएकै हुन् त। उहाँ त संसदीय दलबाट सर्वसम्मत चयन हुनुभएको त। संसदीय दलको परीक्षण पनि त हुनु पर्यो। होइन, सबै परीक्षणमा त खरो उत्रन प्रधानमन्त्री तयारै हुनुहुन्छ त। त्यसो भए ठ्याक्कै भनिदिनु न त, अब सहमतिमा चाहिँ सहमति हुन्छ। सबैभन्दा ठुलो सहमति भनेको केही न केही लेनदेन प्रधानमन्त्रीले नै गर्नु पर्ला। प्रधानमन्त्रीले प्रश्न भन्नुभएको छ, म अब 2.5 वर्षभन्दा प्रधानमन्त्री हुन्न, अबको निर्वाचनमा म चाहिँ प्रधानमन्त्रीमा उठ्दिनँ, महाधिवेशन मक्सिरै गरौँ, त्यसपछि म चाहिँ अध्यक्षको उम्मेदवार हुन्न, म अध्यक्ष उठ्दिनँ, तपाईँहरूले चलाउनुहोस्। प्रधानमन्त्रीको रोड म्याप त क्लियर छ त, कहीँ किञ्चित दुविधामै छैन त। अनि ती यावत कुराहरू रहँदै चाहिँ अर्को पक्षले के भनिरहेको छ भने प्रधानमन्त्री जति दिन बस्यो त्यो पार्टीको लागि बदनाम भयो भने जस्तो म पछिल्लो उदाहरण दिन्छु तपाईँलाई। हामी कालापानी लिपुरेक र लिम्पियाधुराको चाहिँ एउटा लडाइँमा लडिरहेको छौँ भारतसँग, स्वयं प्रधानमन्त्री लडिरहनु भएको छ। त्यो माथि अर्को एउटा चाहिँ रामको राम र अयोध्याको विषय जुन ल्याउनु भयो त्यसले चाहिँ हाम्रो एउटा मुद्दा अलिकति हलुका बनाइदिनु हो। प्रधानमन्त्रीसँग यस्तो बोल्नु हुन्थेन भनेर जुन किसिमको उहाँले कुरा राखिरहनु होइन, तर्क वितर्क विभिन्न आउँछन्। तपाईँलाई एकदम ठिक लागेको कुरो मलाई बेठिक लाग्नु पनि सक्छ, मलाई ठिक लागेको कुरो उहाँलाई बेठिक लाग्नु पनि सक्छ। हामीले कुन आग्रहका साथ दृष्टिकोण बनाउँछौँ भन्ने कुरा नि त प्रमुख कुरा हो। तर यति कुरो तपाईँले बुझ्नुहोस्, नेपालको इतिहासमै पहिलो पटक 60-62 वर्ष अगाडि गुमेको हाम्रो भूभाग जुन भारतले अतिक्रमण गरेको थियो, कालापानी, लिपु लेक, लिपियाधारा भूमि फिर्ता ल्याउनको निम्ति त्यो नेपालको नक्सामा राख्ने काम मात्रै होइन, नक्सा त जसले पनि छाप्न सक्ला। सार्वभौम सत्ता सम्पन्न संसदबाट सर्वसम्मत रूपले त्यसलाई पारित गरेर नीति कार्यक्रममा राखेर त्यसलाई पारित गरेर त्यसलाई चाहिँ लालमोहरै लगाएर त्यो भूमि चाहिँ पुरै वैधानिक हिसाबले चाहिँ नेपालको हो भनेर चाहिँ प्रमाणीकरण गर्ने, त्यसको अगुवाई गर्यो केपी शर्मा ओलीले गर्नुभयो। प्रधानमन्त्री त 60 वर्ष अगाडि त थुप्रै प्रधानमन्त्री हुनुभयो नि त, बागमती अन्त धेरै पानी बग्यो नि त, अरूले गर्नुभयो त, गर्नुभयो नि त, एकैछिन गर्नु। अनि सबै राजनीतिक पार्टीलाई 100% चाहिँ सर्वसम्मत रूपमा चाहिँ त्यो नक्सा पारित गराउन कामको अगुवाई त उहाँले गर्नुभयो नि। नेपालको राष्ट्रिय स्वाधीनतालाई एउटा उचाइमा पुर्याउने काम कसले गर्यो? उहाँले गर्नुभयो नि। अन्तर्राष्ट्रिय सम्बन्ध भारत चीनसँग मात्र होइन, 20-25 वर्षदेखि चाहिँ स्थापित हुन नसकेको रुस लगायतका मुलुकहरूसित अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्ने। हामी भूपरिवेष्टित पनि भने पनि भारत वेष्टित भएका थियौँ। चीनसँग चाहिँ व्यापार पार्वन सम्झौता गर्नेदेखि लिएर जे जति कामहरू भएका छन् त्यो केपी शर्मा ओलीको चाहिँ नेतृत्वको यो 2.5 वर्षको छोटो अवधिमा भएको छैन। विकास निर्माणले चाहिँ एकदम गति लिएको छ। अनि यी सबै कुरालाई बिर्सिएर अयोध्याको सन्दर्भमा पनि ए बाबा उहाँले के भन्नुभएको भने तथ्य प्रमाण सबै हेर्दा त चाहिँ त उहाँले त उदाहरणै दिएर भन्नुभएको छ त। राम चाहिँ
चितवनको चाहिँ अयोध्यामा जन्मेको चाहिँ सबै कुराले बताउँछ। भनेपछि होइन राम चाहिँ भारतकै अयोध्यामा जन्माएका हुन् भनेर चाहिँ भारतले चाहिँ प्रमाणित गर्न सक्नु पऱ्यो नि त। अनि एउटा प्रधानमन्त्रीले देशको बारेमा नबोलेमा, देशको भूमिको बारेमा नबोले कसले बोल्ने त भन्यो क्या? प्रधानमन्त्री नबोले कसले बोल्ने? आखिर त्यहाँ भएका चाहिँ पुरातात्विक महत्त्वका चिजहरू, पौराणिक चिजहरूले त अनि चाहिँ रामले सीतालाई लिन जनकपुर चाहिँ त भारतको अयोध्याबाट एकै दिन आउन सक्ने स्थिति थियो र हिँडेर। यी सबै कुराले हेर्दा त चाहिँ यहीँ अयोध्यामै जन्मेको तर्फ सङ्केत गर्छ। यो विषयमा चाहिँ ठिक छ, अनुसन्धान होस्, अन्वेषण होस्, तर यो बोल्ने बित्तिकै प्रधानमन्त्रीले विवादित कुरा बोले भन्ने कुरो त जानुहुन्न नि। उहाँ चाहिँ प्रमाणित कुरो, भारतले चाहिँ भारतका विदेश मन्त्रीले प्रधानमन्त्रीले बुद्ध नेपाल भारतमा जन्मेका हुन् भन्न हुने, नेपालको प्रधानमन्त्रीले सबै कुरा चाहिँ पौराणिक तथ्यहरू हेर्दा चाहिँ अयोध्यामा जन्मेको चाहिँ सबै कुराले त देखाउँछ भने राम चाहिँ अयोध्यामा जन्मेको हुन सक्नुहुन्छ है, यो विषयमा अन्वेषण गरौँ है भन्दाखेरि त बेठिक बोल्नु हो, विवादित कुरा बोल्नु हो भनेर हुन्छ। जस्तो म तपाईँलाई थोरै यहाँ अर्कोतर्फ पनि लान चाहन्छु। तपाईँले यो पार्टीभित्रको विवादसँग जोडेर हेर्दाखेरि यो पार्टीभित्रको विवाद चाहिँ अहिले केही वैदेशिक शक्तिहरूको कारण पनि चलिरहेछ कि भन्ने गाईगुई चर्चाहरू चलिरहन्छ। तपाईँले पनि त्यो कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको भूमि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नक्सा छापिसकेपछि कसैको अरुचि भयो कि प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ र उसले निष्कासन गर्न खोज्दैछ कि भनेर जुन किसिमको हल्लाहरू चलिरहेछ नि, त्यो पनि हुनसक्छ। तपाईँले के टिप्पणी गर्नुहुन्छ? अब म त्यतातिर जान चाहन्छु। हामी जतिको छर्लङ्ग के छ भने भारत हिजो नेपालमा कसलाई मन्त्री बनाउने नबनाउने भन्नेसम्मको खेलोमेलो गर्ने भारत आज नेपालको गुमेको भूमि फिर्ता गर्नको निम्ति सरकारले सबै राजनैतिक पार्टीहरूलाई एक ठाउँमा उभ्याएर सार्वभौम सत्ता सम्पन्न संसदबाट सर्वसम्मत पारित गरेर अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुर्याउने काम गर्दाखेरि त कति भाउन्नी होला। नेपालको संविधान सभाले घोषणा गर्दा त भाउन्निएर रन्थनिएर नाकाबन्दी लगाउने भारतलाई अहिले कति भयो होला त बुझौँ न। मैले भारतलाई चाहिँ खेलोमेलो गर्यो, यस्तो गर्यो, यतातिर जानु, त्यही त बुझौँ न, त्यो त बुझौँ त, त्यो त्यसै थाहा भइहाल्छ नि। पानी एकदम पर्यो भने छाता नओढी गइयो भने त रुजिन्छ भन्ने जम्मालाई थाहा छ नि त। अब भारतले कतिसम्म गर्छ, केसम्म गर्छ, नेपालको राजनीति त्यहाँ कति गर्ने प्रयत्न गर्छ भने त सबैलाई थाहा छैन। ठिक छ, जस्तो पार्टीको विवादकै केन्द्रमा आउँदै यो विवादको चाहिँ मुख्य जड चाहिँ माथि टुप्पोमा मात्रै नभएर त फेदैसम्म तल्लो स्तरको कार्य समितिहरूमासम्म त्यसको छत्रछाया पर्न लागिरहेछ। अब यो भर्खरै यो टुसाएको यो पार्टी बिच आदि उमेरमै यो जुन किसिमको विवादहरू आए, अब यो महाधिवेशनसम्म पुग्ने बेलासम्म के हुने हो, यसलाई चाहिँ एकदम कम गरेर पार्टीमा हुन सक्ने जुन सम्भावित क्षतिलाई चाहिँ कम गर्नको लागि तपाईँले जस्तो तल्लो जुन एउटा मिडल क्लासमा रहेर जुन किसिमको कार्य र योगदान गरिरहनु भएको छ पार्टीलाई, तपाईँहरूले चाहिँ खास के गर्नुपर्छ? उही खालि नेतृत्वकै एउटा पछाडि लागेर पार्टीलाई उही अझ झन् विवादको उग्र अग्रसरतातिर लाने मोडा बन्ने कि एकीकरण एकताको पक्षमा पनि तपाईँहरू के बोल्नु? मूल धमिलियो भने तल सफामा मूल चाहिँ पुरै धमिल्ने, तल चाहिँ सफा पानी खोजे त हुँदैन। मूल सङ्लो भयो भने नि तल पानी सफा आउँछ। त्यो कुरा त हामीले ख्याल गर्नुपर्छ। नेताहरूले उहाँहरू सबै सम्मानित नेताहरू हुनुहुन्छ, चाहे केपी ओली, प्रचण्ड, माधव नेपाल, जलनाथ, वामदेव, ईश्वर पोखरेल, नारायण काजी श्रेष्ठ, रामबहादुर थापा बादल, महासचिव विष्णु पौडेल, लामो समय चाहिँ यो लोकतान्त्रिक आन्दोलनमा उहाँहरूको योगदान छ। त्यसो भएर म उहाँहरू सबैलाई उच्च सम्मान गर्न चाहन्छु। म कसैलाई चाहिँ कटाक्ष गर्न चाहन्न। तर नेताहरूले थाहा पाउनुपर्छ के भने कुन बेला कस्तो परिस्थितिमा के विषयवस्तु उठाउने, त्यो कुरामा ख्याल गर्नुपर्छ। चौतारा मादल छ भनेर चाहिँ बजाइहाल्ने काम गर्न हुँदैन। मादल बजाउनलाई नि त बेला आउनु पर्ला नि त, समय आउनु पर्ला नि त।
अहिले जुन ढङ्गबाट जे विषयवस्तु उठान गरियो त्यो चाहिँ त्यसको चाहिँ कुनै अर्थ छैन। त्यो पानीको फोका चाहिँ फुट्ने खालका विषयवस्तु उठाइयो। तपाईँले यो देख्नुहुन्छ नि, म यो समीकरण यताउता कुरा नि जान चाहन्न। हेर्नुहोस्, सुन्तला फलाउने हो भने सुन्तला बिउ रोप्नु पर्यो, खुर्सानीको बिउ रोपेर सुन्तला फलाउनु खोज्न भएन। अहिले देखिएको त्यसमा नेताहरू ख्याल गर्नु पर्यो। र हामीले पनि नेताहरूको प्रशंसा गर्ने नाममा देवत्वकरण गर्ने, आलोचना गर्ने नाममा आत्मभ्रष्टीकरण गर्न भएन। अहिले नेकपाको नेतृत्व केपी शर्मा ओलीको नेतृत्वको नेकपाको 2/3 सरकार छ। अनि सरकारलाई त ठिक छ, तपाईँले पार्टीले भनेको मानेन भन्ने कुरो निकाल्नुभयो भने पार्टीले नि त सरकार सञ्चालन गर्नलाई त सहयोग गर्नु पर्यो नि त, साथ दिनु पर्यो नि त। कुरो त दोहोरै होला नि त, एकवटा हातले ताली बज्छ र। तपाईँले चाहिँ अहिले भन्नुभयो, तर अर्को पाटो पनि हेरौँ नि त। सरकारले गरेका राम्रा ऐतिहासिक कामहरूलाई हामीले जनताको बिचमा कति पुर्याएका छौँ पार्टी कमिटी मार्फत। पार्टी कति सञ्चालन भएको छ 2.5 वर्षभित्र। पार्टीको एकता हामीले किन टुङ्ग्याउन सकेका छैनौँ? यी पाटाहरू नि त हामीले हेर्न पर्यो नि त। एकवटा मात्रै कुरा हेरेर त हुँदैन नि त। जस्तो अब यो कोभिडको केही सन्दर्भ र तपाईँको एउटा प्रदेश सांसदको एउटा सदस्य पनि भएको नाताले चाहिँ तपाईँ एउटा गण्डकी प्रदेशको सांसद, कोभिडले त नेपालभरि काहीँ पनि छोडिरहेको छैन। गण्डकी प्रदेशले चाहिँ कोभिड नियन्त्रण र रोकथामको सन्दर्भमा के कस्ता खालका विधिहरू अपनाएको छ, सतर्कताहरू कस्तो कस्तो खालको अपनाएको छ, त्यसमा तपाईँको भूमिका खासमा के छ? 7वटै प्रदेशमा कोरोना रोकथाम र नियन्त्रणको निम्ति गण्डकी प्रदेश सरकारले अत्यन्त प्रभावकारी काम खेलेको छ, भूमिका निर्वाह गरेको छ। भले अरू प्रदेशहरूले नि गर्नुभएको छ। हामीले सङ्घीय सरकारले लकडाउन गर्नुभन्दा पहिले गण्डकी प्रदेश सरकारले आफ्ना सिमानाहरूलाई सिल गर्ने काम गर्यो। माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको चाहिँ नेतृत्वमा उच्च स्तरीय कोरोना रोकथाम नियन्त्रणको निम्ति चाहिँ समिति बनाउने काम गर्यो। त्यस पछाडि विभिन्न उपसमितिहरू बनायो। तपाईँ चाहिँ डेलिकेटेड हस्पिटल भनेर पश्चिमाञ्चल क्षेत्रीय हस्पिटल, बागलुङ अस्पताल लगायतका हस्पिटलहरूलाई तोक्ने काम गर्यो। धौलागिरी अञ्चल अस्पताललाई तोक्ने काम गर्यो। सुरुमा बाहिरबाट आएका 2 जना महिलाहरूलाई कोरोना लागेको थियो, सम्पूर्ण निःशुल्क उपचार गरेर उहाँहरूलाई चाहिँ सकुशल घर पठाउने काम गर्यो। अब अहिले चाहिँ सबै हस्पिटलहरू गण्डकी प्रदेशका 11 जिल्लाकै हस्पिटलहरूको चाहिँ स्तर उन्नति गर्ने काम गर्यो। 50औं कोरोना परीक्षणको निम्ति चाहिँ दक्ष जनशक्तिहरू चाहिँ उत्पादन गर्ने काम गर्यो। सबैलाई तालिम चाहिँ दिने काम गर्यो, 700-800 स्वास्थ्य कर्मीहरूलाई। त्यस पछाडि अत्याधुनिक कोरोना परीक्षणको निम्ति अत्याधुनिक चाहिँ परीक्षणको निम्ति चाहिँ स्वास्थ्य सामग्रीहरू चाहिँ खरिद गर्ने काम गर्यो। हस्पिटलहरूलाई चाहिँ आइसियु कक्ष लगायतका सबै बनाउने काम गर्यो, जसको अहिले गण्डकी प्रदेशमा दिनमै 1000-1200 मान्छेको परीक्षण हुन्छ। अब यो त चाहिँ एउटा महामारी हो, तपाईँ हामीले चाहिँ कन्ट्रोल गरेर मात्र हुँदैन। सीमा नाकाहरू खुल्ला छन्, धेरै खालका लुप पोइन्टहरू छन्, त्यतातिर त हामीले चाहिँ ख्याल गर्नै पर्छ। त्यसबाट यो सबै गरेको छ र अहिले गण्डकी प्रदेशमा सिङ्गो मुलुकमै कोरोना चाहिँ नियन्त्रणमा छ आजको दिनसम्म। र तपाईँले एउटा तथ्याङ्क हेर्नुहोस्, त्यसबाट गण्डकी प्रदेशमा कोरोना नियन्त्रणको निम्ति सरकारले खेलेको भूमिका सीमित स्रोत साधनको कारणले जनताको जुन अपेक्षा छ त्यो अनुसार हुन नसकेको होला, तर चाहिँ सीमित स्रोत साधनले नै अधिकतम सेवा चाहिँ सुविधा चाहिँ डेलिभरी गर्ने काम गरेको छ। र तपाईँले यहीँ पनि हेर्नुहोस् न, कोभिड-19 सम्बन्धी अपडेट चाहिँ तथ्याङ्क प्रदान गर्ने सबैभन्दा आधिकारिक worldometer.com worldometer.com भन्ने चाहिँ अनलाइनका अनुसार 7 राष्ट्रमै नेपालमा कोरोनाकोबाट चाहिँ कम सङ्क्रमण दर, कम मृत्यु दर, धेरै टेस्ट गर्ने राष्ट्रहरूमा चाहिँ नेपाल पर्दछ। प्रति 10 लाखलाई आधार मानियो भने नेपालमा 24,888 पिसिआर टेस्ट गर्दा भारतमा 15,534,
र पाकिस्तानमा 9237 को PCR टेस्ट भएको हुन्छ। भारत पाकिस्तान भन्दा नेपालमा PCR टेस्ट बढी भएको हुन्छ पाइन्छ। विश्वमा कोरोना संक्रमणबाट मृत्यु हुने संक्रमित टप 100 राष्ट्रहरूमध्ये सिङ्गापुर पछि नेपाल सबैभन्दा कम मृत्यु दर हुने राष्ट्र हो। सिङ्गापुरमा 0.05% छ भने नेपालमा जहाँ 0.28% छ। भारत र पाकिस्तानको त कुरै छोडौँ। प्रति 10 लाख जनसङ्ख्यामा नेपालमा संक्रमण दर 720, भारतमा 5938 र पाकिस्तानमा 1271 छ। यसले पनि बताउँछ छिमेकी देशहरूको तुलनामा हाम्रो संक्रमण दर कम छ। यो भनेको नेपाल सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले गरेको प्रचार प्रसार र क्वारेन्टाइनको व्यवस्थापन र उपचार चाहिँ राम्रो भएको कारणले यो भएको। यो कुरालाई त स्वीकार्नु पर्यो नि त। सरकारले गरेका राम्रा कामहरू नदेख्ने, तुलनात्मक रूपमा अरू देशहरूको तुलनामा हेर्नु, आज चाहिँ संसारकै सबैभन्दा विकसित मुलुक अमेरिका होइन, स्वास्थ्यमा संसारकै चाहिँ दोस्रो चाहिँ हेल्थ डेलिभरी गर्ने चाहिँ इटाली होइन। आज ती देशहरू हावातावा खाइरह्यो बेला हाम्रो जस्तो गरिब मुलुकमा चाहिँ कोरोना नियन्त्रणको निम्ति जे जति भूमिका भएछ त्यसमा त हामीले सरकारलाई त स्यालुट गर्नुपर्छ, एप्रिसिएट गर्नुपर्छ। हो कमी कमजोरी छन् भने हामीले चाहिँ सुझाव दिनुपर्छ। यो त तथ्याङ्कले भन्छ नि, यो त मैले भनेको होइन नि त। त्यसबाट यसलाई चाहिँ हामी सबैले आत्मसात गर्नुपर्छ र अझ प्रभावकारी गर्नुपर्छ। म तपाईँको लोकप्रिय अनलाइन मार्फत नि भन्न चाहन्छु सरकारलाई, अब हामीले मास्क चाहिँ फ्री वितरण गर्नुपर्छ। सरकारले त्यो खालको व्यवस्था नि गरोस्। जसरी हामीले चाहिँ स्वास्थ्य सामग्रीहरू कतिपय चाहिँ हामीले सरकारले फ्रीमा वितरण गर्छ, त्यही हिसाबले यी पनि गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। अब यो कोभिड-19 भनेको एउटा महामारी हो। अब यो क्रमशः समुदायमा फैलिन सक्ने हो कि भन्ने चिन्ता र चासो चाहिँ उब्जिरहेको बेलामा हामी सबैले चाहिँ सजगता अपनाऊ। सरकारले जे जति निर्देशन दिएको छ त्यसलाई कडाइका साथ कार्यान्वयन गरौँ, लागू गरौँ, सामाजिक र भौतिक दूरी कायम गरौँ, मास्क नछोडौँ, सेनिटाइजरको चाहिँ हरदम पहल गरौँ, के अरे हरदम प्रयोग गरौँ। यो ढङ्गबाट अगाडि बढौँ भन्छु। जस्तो अन्त्यमा तपाईँ एउटा पार्टीको जिम्मेवार नेता पनि भएको नाताले आम नेपाल कम्युनिस्ट पार्टीका शुभचिन्तक समर्थकहरूलाई यो पार्टी विवादका सन्दर्भमा के सन्देश दिन चाहनुहुन्छ? र तपाईँ एउटा गण्डकी प्रदेशको सांसद भएको नाताले आम जनताहरू यो कोभिड-19बाट जुन किसिमको आहत महसुस गरिरहेछन्, ती दुईटा कुरालाई चाहिँ तपाईँले खास आम जनता र तपाईँको एउटा पार्टी नेतृत्व र पार्टी एउटासँग सम्बन्धित भएको नाताले के सन्देश दिन चाहन्छ अन्त्यमा? कराई फुट्दा ठुलो चोइटो मेरो भागा पर्यो भन्नुको कुनै अर्थ हुँदैन। पार्टी विभाजनको पीडा हामी सबैले बिहोरेका छौँ। 54 सालमा तत्कालीन नेकपा एमाले विभाजित भयो। एमाले त्यो बेला 73 सिट ल्यायो, मालेले 0 सिट ल्यायो, तर सरकार त बनेन। कराईको ठुलो चोइटो एमाले भयो होला, सानो चोइटो माले भयो होला, तर त्यहाँ न तरकारी पाक्यो न तिउन पाक्यो। पार्टी विभाजन गरिन्छ भने कसैले त सोच्छ भने पार्टी छोडेर जाँदा, पार्टी विभाजन गर्दा को अवस्था हैसियत के हुँदो रहेछ भनेर चाहिँ एकचोटि बाबुराम भट्टराईलाई सोध्दा हुन्छ, डाक्टर बाबुराम भट्टराईलाई सोध्दा हुन्छ, सीपी मैनालीलाई सोध्दा हुन्छ। हिजो कम्युनिस्ट पार्टीको चाहिँ शक्तिशाली महासचिव भएकाको आज हैसियत के छ? त्यसो भएर हामीले जति पानी छ त्यति आगो बाल्नुपर्छ। हामी कार्यकर्ताहरूलाई, म देशभरिका कार्यकर्ताहरूलाई अनुरोध गर्न चाहन्छु, सामाजिक सञ्जालमा हामीले शिष्ट ढङ्गबाट आफ्ना तर्कहरू राखौँ, छलफल गरौँ, तर अराजनैतिक कुराहरू चाहिँ नगरौँ। फेरि सँगसँगै अर्को कुरा नि के हुन्छ भने तपाईँले मलाई एकहोरो ढुङ्गा वर्षाउने अनि तपाईँलाई मैले गुलाबको फुल वर्षाउनुपर्छ भन्ने त हुँदैन नि त। त्यसो यो कुरामा सबैले ख्याल गर्नुपर्छ। तपाईँले ड्याङ ढुङ्गाले हिर्काएको छ मलाई हेर्नुहोस्, अनि मैले तपाईँलाई गुलाबको फुलले चाहिँ पूजा गर्ने कुरा चाहिँ फेरि हुँदैन। यो कुरालाई बुझौँ। र अहिले हामीलाई सिङ्गो मुलुकको आवश्यकता, जनताको आवश्यकता। हामीले साबिक चाहिँ एमाले र माओवादी बिचमा एकता किन भएको? देश र जनताको आवश्यकताले भएको, कार्यकर्ताको चाहिँ आवश्यक चाहिँ चाहनाले भएको, मुलुकको चाहनाले भएको। त्योभन्दा नि सबैभन्दा ठुलो भनेको 6 महिनामा 1 वर्षमा
सरकार परिवर्तन भइरहने, अस्थिर खालका चाहिँ खेलमेलो हुने, राजनैतिक खालका गतिविधिहरू हुने, त्यसबाट 5 वर्षलाई स्थायी सरकार बनाउनको निम्ति, समृद्ध नेपाल निर्माण गर्नको निम्ति, सुखी नेपाली समृद्ध नेपालको लक्ष्यलाई चाहिँ भेदन गर्नको निम्ति, मुलुकबाट चाहिँ गरिबी, भ्रष्टाचार, कुशासन, बेरोजगारी अन्त्य गरेर एउटा विकासशील मुलुक बनाउनको निम्ति एकता भएको होइन। त्यसो भएर यसलाई हामीले चाहिँ आत्मसात गरेर अगाडि बढौँ र कार्यकर्ताहरूले पार्टी विभाजन गर्ने कुरा कसैले चाहिँ त्यो चाहिँ खेलोमेलो गर्छ भने त्यसमा हामीले चाहिँ खबरदारी गर्नुपर्छ, सजग हुनुपर्छ र भोलिको चाहिँ नयाँ नेपालको नेतृत्व गर्नु, अगुवाई गर्ने त अहिलेको चाहिँ पार्टीका कार्यकर्ताहरूले हो नि। अनि आज चाहिँ हेर्नुहोस् कोभिड-19ले चाहिँ मानवीय स्वास्थ्यमा मात्रै सङ्कट ल्याउँदैछ र छैन नि, हरेक क्षेत्रमा सङ्कट ल्याउँदैछ। आर्थिक क्षेत्रमा सङ्कट ल्याउँदैछ, सामाजिक क्षेत्रमा सङ्कट ल्याउँदैछ, सांस्कृतिक क्षेत्रमा सङ्कट ल्याउँदैछ। यी अबका चुनौतीहरूलाई चाहिँ सामना गर्ने ढङ्गबाट अगाडि बढ्नुपर्नेछ। भोलि नेकपा चाहिँ विभाजन भयो भने त भयभरका यी सबै उपलब्धिहरू नि त समाप्त हुन सक्छन्। त्यो यी सबै कुरालाई सोचेर हामी कार्यकर्ताहरूले अनेकतामा एकता, नेकपाको विशेषता भन्ने कुरालाई आत्मसात गरेर चाहिँ हामी अगाडि बढौँ। म सबै कार्यकर्ताहरूलाई पनि यो अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, बलेको आगोमा घिउ होइन, मर्तेल होइन, पानी हाल्ने ढङ्गबाट आफ्ना भूमिका चाहिँ निर्वाह गरौँ। सही के हो, बेठिक के हो, अहिलेको परिस्थितिमा जे जस्ता कुराहरू उठेका छन् ती ठिक हुन् कि बेठिक हुन् आफैले आत्मसमीक्षा नै गरौँ र नेताहरूलाई चाहिँ यो विभाजित गराउनको निम्ति, उत्तेजित गराउनको निम्ति प्रोत्साहित नगरौँ। म यही कुरा अनुरोध गर्न चाहन्छु र गण्डकी प्रदेशका सम्पूर्ण जनताहरू जो हिजो लामो समय लकडाउन हुँदा नि तपाईँहरूले चाहिँ गण्डकी प्रदेश सरकारलाई, सङ्घ सरकारलाई सहयोग गर्नु हो। अहिले पर्यटन क्षेत्र तहस नहस छ, यातायात क्षेत्र तहस नहस छ। भलै चाहिँ सरकारको मौद्रिक नीतिले केही राहत भए पनि बहुत तहस छ, तर हरेक सङ्कटहरूलाई हामीले अवसरमा परिणत गरेर अगाडि बढ्नुपर्छ। यो चाहिँ विश्वव्यापी सङ्कट हो, विश्व मानव समाजमाथि नै यो चाहिँ गम्भीर सङ्कट पहिलोचोटि आएको। त्यसो भएर यसलाई चाहिँ सामना गरेरै हामी चाहिँ अगाडि बढ्नुपर्छ। अब सरकारले मात्रै सबै कुरा गर्न सक्दैन। हाम्रो जस्तो मुलुकमा सरकार, नागरिक समाज सबै मिलेर यो सङ्कटबाट पार लाउने ढङ्गबाट अगाडि बढौँ। यसको निम्ति सम्पूर्ण जनताहरूलाई धैर्यता, संयमतालाई चाहिँ कसैले चाहिँ नगुमाऊ भन्ने अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु र पुनः यो कोभिड-19 नियन्त्रण र रोकथामको निम्ति सरकारले गरेका कामहरूलाई सहयोग गर्ने, सामाजिक र भौतिक दूरी कायम राख्ने र सुरक्षाका जे जति उपायहरू छन् त्यसलाई चाहिँ अवलम्बन गर्ने ढङ्गबाट सबै लाग्नु होला भन्ने अनुरोध र आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। तपाईँको यो अमूल्य समय हामीलाई उपयुक्त गराइदिनु भयो, धेरै धेरै धन्यवाद। केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा नेपालकै लोकप्रिय अनलाइन सुनौलो अनलाइनलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद।